यस चलचित्रका लेखक निर्देशक खगेन्द्र लामिछाने। खगेन्द्र लामिछाने रङ्गकर्ममा पनि त्यत्तिकै चर्चित नाम हो। यही चलचित्र पानी फोटोकै कुरा गर्ने हो भने यो स्टेजमा मञ्चन भइसकेको नाटक हो। यही टाइटलमा किताब पनि खगेन्द्रजीले लेख्नु भएको छ र निकै नै चर्चा बटुलेको, धेरै समीक्षकहरूले असाध्यै राम्रो नाटक भनेर पानी फोटोलाई पहिले नै एकदमै धेरै तारिफ गरिसकेका छन्। ती नाटकलाई उहाँले चलचित्रको रूप दिँदै हुनुहुन्छ र आफै निर्देशन पनि गर्दै हुनुहुन्छ। खगेन्द्रजी पछिल्लो समय युवादेखि वृद्ध वृद्धासम्म सबैले मन पराएको कलाकार हुनुहुन्छ। अब निर्देशकको रूपमा चलचित्रमा उहाँको डेब्यू कस्तो हुन्छ त्यो भोलिको दिनमा देखिनेछ। खगेन्द्रजीलाई स्वागत छ। अब यसपछि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु यो चलचित्रका दुईजना निर्मातालाई। सबभन्दा पहिला रोजिना सिटौला। रोजिनाजीको बारेमा जानकारी गराउनु पर्दा, उहाँ रेडियो नाटक लेखनबाट आफ्नो करियर सुरु गर्नुभएको व्यक्तित्व हुनुहुन्छ। निकै क्षेत्रमा उहाँ चर्चित हुनुहुन्छ, विशेष त रेडियो नाटकमा उहाँले लेख्नुभएका नाटकहरू निकै नै चर्चित पनि रहेका छन्। टलकजङ भर्सेस टुल्के, पशुपति प्रसाद र धनपति जस्ता फिल्मको निर्माताको रूपमा उहाँले काम गरिसक्नु भएको छ। त्यस्तै अर्का निर्माता हुनुहुन्छ यो चलचित्रको, रविन्द्र भट्टाचार्य। उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। रविन्द्रजीको बारेमा जानकारी गराउनु पर्दा, उहाँ पेसाले व्यवसायी हुनुहुन्छ र हामी अहिले यो जुन हलमा बसिरहेका छौँ, कुमारी हल, यस हलका ओनर पनि हुनुहुन्छ उहाँ। यसर्थ ती समयपछि यही हलबाट धेरै चलचित्रले सफलताको स्वाद चुमिसकेका छन्। उहाँले अब आफै चलचित्र निर्माण गर्न लाग्नु भएको छ खगेन्द्रजीको सहकार्यमा। यो चलचित्र मार्फत उहाँ एकजना निर्माताको रूपमा यहाँ प्रस्तुत हुनुभएको छ। अब कलाकारको बारेमा म छोटकरीमा जानकारी गराउँदै स्टेजमा हाजिर गर्नुको लागि आमन्त्रण गर्छु। सबभन्दा पहिला कलाकार सुनिल पोखरेल। यो चलचित्र पानी फोटोका प्रमुख कलाकार मध्येमा सुनिल पोखरेल। सुनिल पोखरेललाई कुनै पनि उपमा दिइरहनु पर्छ जस्तो लाग्दैन मलाई। यहाँ जति तपाईँहरू हुनुहुन्छ यहाँहरू सबैले चिन्नुहुन्छ सुनिल पोखरेललाई, नेपाली रङ्गमञ्चका एक हस्ती हुनुहुन्छ। सुनिल पोखरेलको नाम नेपाली रङ्गमञ्चबाट छुटाउने हो भने त्यो रङ्गमञ्च अपुरो अधुरो हुन्छ। यसर्थ नेपाली रङ्गमञ्चमा एकजना पिल्लरको रूपमा हामी सुनिल पोखरेललाई लिन सक्छौँ। यो चलचित्रका प्रमुख कलाकार हुनुहुन्छ उहाँ। त्यस्तै अर्का कलाकार हुनुहुन्छ निशा शर्मा पोखरेल। उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्छु। निशा दिदी पनि लामो समयदेखि रङ्गकर्ममा सक्रिय व्यक्ति हुनुहुन्छ, साथमा टेलिचलचित्र र चलचित्रमा पनि उत्तिकै रुचाइएको व्यक्ति हुनुहुन्छ। हार्दिक स्वागत छ उहाँलाई। यस्तै चलचित्रको अर्को कलाकार हुनुहुन्छ मेनुका प्रधान। मेनुकाजी हुनुहुन्न आज, सुटिङमा हुनुहुन्छ बाहिर। मेनुकाजी पछिल्लो समय रुचाइएको जीवन्त अभिनय गर्ने कलाकारको रूपमा चिनिनुहुन्छ। यस चलचित्र पानी फोटोको एकजना कलाकार हुनुहुन्छ उहाँ। त्यस्तै अर्का कलाकार हुनुहुन्छ अनुप बराल। उहाँलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अनुप बराल पनि यस्तो नाम हो जसको नाम नेपाली रङ्गमञ्चबाट छुच्याउने हुने रङ्गमञ्च अपुरो हुन्छ र चलचित्रमा पनि उत्तिकै जीवन्त अभिनय हामी अनुप बरालको देख्न सक्छौँ। स्टेजमा उहाँले पनि हार्दिक स्वागत छ। र अर्का कलाकारमा स्वयं निर्देशक खगेन्द्र लामिछाने। उहाँ निर्देशक मात्रै हुनुहुन्न, कलाकार पनि हुनुहुन्छ यस चलचित्र पानी फोटोमा। अब यसपछि सिनेमेटोग्राफरको कुरा गर्नु पर्छ। सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्न चाहे। एउटा के भन्छ, नेपाली चलचित्र उद्योगमा कन्टेन्टलाई एकदमै पावरफुल लेख्ने एकदमै खडेरी नै छ लेखकहरूको। खगेन्द्रलाई अलमोस्ट एउटा राम्रो लेखकको रूपमा मैले पाउँदै आएको छु, अभिनेताको रूपमा पहिलेदेखि नै चिन्दै आएको हो। धेरै स्टुडेन्टहरू एक्टर स्टुडियोबाट चाहिँ मैले त्यही ट्रेनिङको क्रममा धेरै स्टुडेन्टहरू चाहिँ पाएको छु, त्यसमध्ये एकजना होनहार विद्यार्थी भन्न रुचाउँछु है। फिल्म राम्रो हुनुको लागि कन्टेन्ट सबैभन्दा महत्त्वपूर्ण कुरा हो, यहाँ सबैलाई थाहा छँदैछ। त्यो यसमा पनि त्यो कुरा छ जस्तो मलाई लाग्छ, किनभने यसको नाटकको स्वरूप मैले मञ्चन भएर आउँदाखेरि नै देखेको हो र त्यसको शक्ति र सामर्थ्यमाथि मैले त्यतिखेर नै विश्वासपूर्वक त्यसलाई चाहिँ
महसुस गरेको थिएँ त्यसले कति शक्ति छ भन्ने कुरा. अब यो स्क्रिप्टमा फिल्मको स्क्रिन प्लेमा ढालिरहेको छ र यसमा चाहिँ आफ्नो आफूलाई पनि त्यो परिवेशभित्र आफूलाई पाउँदाखेरि चाहिँ खुसी लागेको छ एक हिसाबले. यसमा सायद मलाई पहिलो उहाँले जसरी रोल अफर गर्नुभएको थियो खेन्द्रजीले त्यो पढ्दाखेरि मलाई सुहाउँदैन कि जस्तो लागिरहेको छ, अहिले पनि छ र मेरो एउटा कलाकारको लागि त्यो चुनौती पनि हो. एउटा कलाकारको लागि चुनौतीपूर्ण काम गर्नु जहिले पनि रहरलाग्दो पनि हुन्छ, गाह्रो पनि हुन्छ र त्यही सामर्थ्यले आफूले त्यसलाई काम गर्न सकियो भने त्यसै चाहिँ बढी प्रभावकारी पनि हुन्छ होला. त्यसको लागि धेरै धेरै धन्यवाद. र यहाँ निशा भाउजू हुनुहुन्छ, सुनिल दाई हुनुहुन्छ, त्यस्तै अङ्गकर्मका लागेका धेरै साथीहरू पनि छन् सबैसँग, प्रकाश घिमिरे त्यहाँ हुनुहुन्छ, सबै मिलेर काम गर्दाखेरि यो कामले एउटा किसिमको स्तर हासिल गर्ला भन्ने मलाई लागेको छ. हस् धन्यवाद. यो पहिला गुरुकुलमा नाटक भएको हो पानी फोटो. त्यो समय बडा जटिल समयमा खगेन्द्रले एकदम सान्दर्भिक विषय उठाएर मलाई त्यही बेला यो नाटक मन परेको हो. पछि गुरुकुलबाट हामीले छाप्यौँ पनि किताब. अहिले चाहिँ मलाई खुसी केमा लागेको छ भने नेपाली रङ्गमञ्चमा काम गरिरहेका साथीहरूसँग सँगै काम गर्नु, जस्तो प्रकाश, महोत्सव, आसाम, घनश्याम, अनि त्यो सँगै काम गर्दाखेरि चाहिँ एक किसिमले रङ्गमञ्चमै काम गरेर जस्तो हुँदो हामीलाई चाहिँ, किनभने सबै चिने जानेको साथीहरू, सँगै काम गरेको साथीहरू, रमाइलो हुन्छ भनेर मानेको छु. धन्यवाद, धेरै धेरै धन्यवाद. छ अनुभव कस्तो खालको यो चलचित्र बन्ला? अबको केही शब्द निर्देशक, कलाकार, लेखक खबिन्द्र लामिछानेको. धन्यवाद निराजनजी. छोटो बोलाउँ अब, किनभने यो काम गर्ने समय हो. मलाई डर त हुन्छ जहिले पनि, अब म फिल्ममा डिरेक्टरको रूपमा डेब्यु गर्दैछु, तर अहिले सधैँभरि म अरू योभन्दा अगाडिको फिल्महरूमा चाहिँ नि यसरी स्टेजमा बसेर गर्दा कता कता डर लागिरहेको हुन्छ, तर आज त्यो डर चाहिँ मलाई अलिक कम छ, किनभने मेरो सबै गुरुजीहरूको बिचमा छु म, त्यस कारण पनि उहाँहरूको सहयोग मात्रै होइन मलाई आशीर्वाद पनि सुनाइ रह्यो, त्यसको लागि थ्याङ्क यू. अनि यो नाटकलाई फिल्म बनाउने मेरो ड्रिम चाहिँ 2011 भनेको, जति बेला यो नाटक चाहिँ गुरुकुलमा मैले डिरेक्सन गरेर सुनिल सरले निशा भाउजूले नै यहीँको प्रोडक्सन बनाएर गरेँ, किनभने धेरै खर्चिलो थियो नाटक. लगभग त्यो समयमा 1.5-2 लाख रुपियाँ कलाकारलाई नतिरिकन प्रोडक्सनमा मात्रै खर्च भएको थियो, र आरोहण गुरुकुलले यो हामी प्रड्युस गर्छौँ तिमी गर भनेर चाहिँ मलाई त्यो प्लेटफर्म दिनुभएको थियो, त्यसको लागि म आज पनि थ्याङ्क यू भन्छु. अनि यो नाटक जब मञ्चन भयो अनि धेरै दर्शकहरूले हेर्नुभयो, लगभग अलमोस्ट हरेक दिन हाउसफुल जस्तै हुन्थ्यो यो नाटक. अनि त्यो हरेक पटक त्यो नाटकको सोमा म जाँदाखेरि के भेट्थेँ भने, त्यो दर्शकहरूको आँखामा हेर्दाखेरि मलाई अर्कै एउटा उत्साह सिर्जना हुन्थ्यो. कहिलेकाहीँ चाहिँ फेरि यो नाटक किन गरेँ मैले बेकारमा मान्छेहरूको घाउ कोट्याउन भन्ने जस्तो कुरा पनि अनुभूति हुन्थ्यो. पछि मैले त्यसलाई एनालाइसिस गर्दै अनि निर्णय गरेँ कि यो कथा धेरै मान्छेहरू बिचमा पुग्नुपर्छ भन्ने मलाई भित्रैदेखि लाग्यो. अनि त्यस पछाडि त्यसको स्क्रिप्ट मैले लेख्न सुरु गरेँ, धेरै टाइम पनि लिएँ मैले स्क्रिप्ट लेख्नलाई, रोजिनाजी हाम्रो रवि सर सँगै हुनुहुन्छ होइन. अनि पछि चाहिँ हामीले त्यो डेभलप भइसकेपछि ल यसलाई फिल्म बनाऊ भनियो, हामी बसेर निर्णय गरेपछि अब यसलाई अरू कुराहरू के गर्दै जाने भनेर चाहिँ सुरु गरियो. अनि त्यसरी चाहिँ यो नाटक चाहिँ लाइभ फिल्म बनाउने भनेर मैले निर्णय गरेँ. यो मेरो सपना किन पनि बन्यो भने, मेरो बाल्यकालका केही मेमोरीहरू यसमा चाहिँ छन् यो नाटकमा, सायद त्यस कारणले पनि मैले त्यो हाम्रो जुन एउटा वारको टाइम थियो नेपालमा, त्यो समयमा त्यो आफ्ना बाल्यकालका अनुभूतिहरू, म बच्चा हुँदा त वार सुरु भएको थिएन, अनि त्यो बाल्यकालका अनुभूतिहरूलाई जोडेर त्यो वारसित जोडेर मैले नाटक सिर्जना गरेका थिएँ. र मलाई लाग्यो कि पछि आएर यो नाटकको आफ्नै लिमिटेसन छ, किनभने धेरै ठाउँमा देखाउन जान अनेक चिजहरूले गर्दाखेरि अप्ठ्यारो हुन्छ, त्यसले गर्दाखेरि सिनेमा बनाइयो भने यो एकैचोटि धेरै दर्शक माझमा पुर्याउन सकिन्छ भन्ने लागेर त्यो सपना साँचेको थिएँ. र त्यो सपना पुरा गर्नको लागि आज मेरो आडमा जस्तै मेरो प्रड्युसरहरू
मेरो गुरुजीहरू भाउजू हुनुभयो निशा भाउजू अरू निमेशजी अरू दिपक दाई लगायत अरू सम्पूर्ण कलाकार साथीहरू प्रकाश दाई मेरो मितभा लगायत अरू कमल आशान्त घनश्याम अब नाम को बिर्सिन्छ सरी सबैजनाले साथ दिनुभएको छ म धेरै खुसी छु त्यसमा अनि अन्तिममा आएर हाम्रो पुष्पा सङ्गमजीहरूसँग म्युजिकको कुरा गर्दा त्यो पनि एकदम पोजिटिभली गयो एकैचोटिको भेटमा अनि उहाँहरूको विषयमा मैले धेरै सुनेको थिएँ अरू दाईबाट अरूबाट पनि अनि काम गर्न हामीलाई जुड्यो थ्याङ्क यू पुष्पा सङ्गमजी लगायत अरू सबै हाम्रो टिमको साथीहरूलाई धेरै धेरै धन्यवाद अनि मेरो मैले योभन्दा अगाडि पाँचवटा छवटा फिल्म गरेँ त्यसको केही निर्देशक साथीहरू हुनुहुन्छ जस्तै दिपेनजी यहाँ उपस्थित हुनुहुन्छ निश्चल व्यस्तताले गर्दा त चितवनबाट आउँदैछु दाइ भन्दै थियो लगायत अरू प्रड्युसर माधव दाई लगायत अरू धेरै सिनेमा कर्मी साथीहरू पनि हुनुहुन्छ उहाँहरूलाई पनि उपस्थितिको लागि आज मेरो यो पहिलो निर्देशनको यो सानो कार्यक्रममा तपाईँहरूको उपस्थितिले मलाई पनि अझ हौसला दिएको छ सबैलाई धेरै धेरै धन्यवाद अनि पत्रकार साथीहरू यति छोटो समयको सूचनामा तपाईँहरू आइदिनु भयो व्यस्तताका बावजुद पनि सबैप्रति म एकदमै आभारी छु धन्यवाद म चाहिँ फिल्म म यस्तो बनाउँछु यो होला ऊ होला भनेर मैले अहिले केही कुरा पनि क्लेम गर्दिनँ तर म चाहिँ एउटा कुरा के भन्न सक्छु भने म यो फिल्म बनाउँदा एकदमै इमान्दार भएर राम्रो फिल्म बनाउने कोसिस चाहिँ गर्छु बस त्यो कोसिसले यसलाई कुन लेभलको फिल्म बनाउँछ अथवा कहाँ पुर्याउँछ म अहिले चाहिँ भन्न सक्दिनँ थ्याङ्क यू नमस्ते सबैलाई डेढ दुई वर्ष अगाडि होला खैन्द्रको अचानक फोन आयो अनि भाउजू मैले यस्तो यस्तो गर्न लाग्छु भनेर भन्न थाल्यो अनि पानी फोटो गुरुकुलमा नै प्रदर्शन भएको थियो निकै मन पराएको नाटक थियो अनि म काम गर्दैछु तपाईँले खेल्नुपर्छ है भने मैले पनि ला भनेर भने किनभने म ना फिल्ममा मैले 25 वर्ष अगाडि खेलेको थिएँ फिल्म त्यसपछि मैले कहिले फिल्म खेल्दिनँ अनि हुन्छ भने त्यतिकै अब ल अब हेरौँ न त धेरैले खेल्ने है भनेर भन्ने अनि पछि त्यसपछि कुरा पनि हराउने थियो तर अनि ऊ चाहिँ अडिगै भएर होइन हजुर खेल्नै पर्छ यसको लागि चाहिँ मैले तपाईँलाई नै सोचेको भन्ने भयो अनि एक दिन अलिक तयार भयो चाहिँ यति ढड्डु ल्याएर दियो मैले त्यतिकै राखेँ पढिनँ अनि उसलाई थाहा थियो म पढ्दिनँ भनेर फेरि पठाएँ फेरि मैले राखेँ तपाईँले पढ्नु भएको छैन मलाई थाहा छ भनेर अनि एक दिन उसले बोलाएर आफैले पढेर सुनाएँ अनि मलाई पनि लाग्यो कि होइन रोल राम्रो छ र जुन मलाई क्यारेक्टर दिएको छ उसले त्यो वरिपरि घुमेको छ राम्रो छ ठिक छ नि त गरिहेरौँ भन्ने मैले पनि चुनौती स्वीकार गरेँ र उसले पनि मलाई चुनौती नै दिएको हो तपाईँले चाहिँ राम्रो गर्नुहुन्छ भनेर थ्याङ्क यू खगेन्द्र तिमीले मलाई विश्वास गरेर यो रोल दियौ र म कोसिस गर्नेछु कि यसमा म एकदम मतलब मेरो 100% दिउँ अलि 1% पनि बढाएर थ्याङ्क यू जस्तो तपाईँले बिचमा एउटा फिल्म गर्नुभयो बनफुल जुन रिलिज डब्बा बन्द भयो त्योभन्दा अगाडि पनि खप्रास गर्नुभयो के अरे त्यो अर्को डब्बा बन्द हो र तपाईँलाई फिल्मले यसरी बिचकाइराखेको छ होइन विभिन्न कुराहरूमा म फिल्म खासै खेल्न चाहदिनँ भनिरहँदाखेरि अहिले जुन यो फिल्म खेलिराख्नु भएको छ यसमा चाहिँ अब चेलाको दबाब पनि हो अथवा तपाईँलाई नै इन्ट्रेस्टिङ समस्या के छ भने नि नजिकको मान्छेहरूको कुरो काट्नुबाट गाह्रो हुँदो रहेछ कि अनि म त्यसै गरी जतिवटा खेलेँ त्यस्तै के गरेर खेलेँ तर यो चाहिँ मलाई मन परेको रोल हो हस् धन्यवाद सायद उत्तर आइसकेको छ उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूलाई धेरै धेरै धन्यवाद फेरि पनि एकपटक हामी दिन चाहन्छौँ सम्पूर्ण मिडियाकर्मी साथीहरू नेपाली चलचित्र क्षेत्रसँग सम्बन्धित आफ्नो परिचय र मिडियाको नामसहित क्वेसन राख्न सक्नुहुन्छ सबैलाई नमस्कार मेरो नाम रघुनाथ सापकोटा सेलिब्रिटी नेपाल .com
मेरो प्रश्न निर्देशक लेखक कलाकार खगेन्द्र लामिछानेज्यूलाई जुन पानी फोटोको अहिले हामी जति पनि यहाँ आएर कुराहरू सुन्यौँ होइन यहाँबाट चाहिँ के क्लियर भएन म भने तपाईँको यो नाटक थियो किताब आयो पानी फोटो अब चलचित्र बन्दैछ तर कथासार के हो कुन जनराको चलचित्र हो भन्ने कुरा हामीले बुझेनौँ त्यो एउटा कुरा बताइदिनु होला एउटा कुरा अर्को कुरा तपाईँले 2011 नाटक गर्दै गर्दा नाटकमा जतिजना काम गर्नुभएको कलाकारहरू उहाँहरू पनि कोही यसमा अहिले फिल्ममा समावेश हुनुहुन्छ कि उहाँहरू कता पुग्नुभयो उहाँहरूसँग के छ दुईवटा विषयमा ओके धन्यवाद त्यो पहिलो प्रश्नको उत्तर त तपाईँले यो गेटबाट निस्किँदै गर्दा एउटा प्रेस रिलिज पाउनुहुन्छ त्यसमा सबै कुरा छ सानो सिनप्सिसदेखि लिएर एउटा त्यो भयो अर्को नाटकका केही नाटकमा सहभागी केही कलाकारहरू चाहिँ हुनुहुन्छ यो फिल्ममा नाटकमा हामीले नाटकको आफ्नै खालको लिमिटेसन हुन्छ त्योभित्र रहेर गर्दाखेरि चाहिँ नि विभिन्न खालका कुराहरू हुन्छन् र सिनेमा भनेको अलिकति अब म अहिले एकदमै परिभाषित त गर्न सकिनँ सिनेमा र नाटकमा कति धेरै चिज फरक छ भनेर तपाईँहरूलाई यो लामो बहसको विषय हुनसक्छ र त्यो सिनेमा बनाउँदा चाहिँ अलिकति बढी एक्चुअलिटीलाई आत्मसात गर्नुपर्छ त्यस कारण चाहिँ त्यो क्यारेक्टरहरू जुन एज ग्रुपको हो सकेसम्म त्यही एज ग्रुपकोमा जाँदाखेरि बेटर हुन्छ किनभने हाम्रो यहाँ मेकअपको कुराहरूदेखि लिएर धेरै कम्प्लिकेसन छ सिनेमामा त्यस कारण चाहिँ मैले चाहिँ त्यो निर्णय लिएको धन्यवाद म विष्णु शर्मा मेरो क्वेसन खगेन्द्र सरलाई मेरो दुईवटा संक्षिप्त जिज्ञासा छ पहिलो भनेको चाहिँ क्रिस्टोफर नोलनहरूले डङ्क्रिक सेकेन्ड वर्ल्ड वारको मुभी अहिले हलिउडमा व्यापक बढिरहेको अवस्था छ हामीले चाहिँ किन द्वन्द्वका कथाहरू चाहिँ अहिले अहिले आएर भन्नु किन आवश्यक छ पहिलो दोस्रो भनेको वार ड्रामाहरूमा प्रायः एउटा जोखिम हुन्छ त्यो कि एजेन्डा बन्ने खतरा हुन्छ कि मानवीय संवेदनातर्फ जाने हुन्छ त्यो मानवीय संवेदना र त्यो एजेन्डाको त्यो वार ड्रामालाई कसरी त्यो जोखिमलाई सन्तुलन ब्यालेन्स गर्ने कसरी प्रयास गर्नुहुन्छ एज अ न्यारेटिभमा कथा भाषणमा चाहिँ कसरी गर्नुभएको छ हामीले द्वन्द्वका कथाहरू अहिले आएर भन्नु किन आवश्यक छ थ्याङ्क यू धन्यवाद विष्णुजी द्वन्द्वका कथाहरू किन भन्न आवश्यक छ भन्ने लाग्छ भने मलाई व्यक्तिगत रूपमा यसमा सहमत असहमत हुन सक्नुहुन्छ जस्तै हामीले त्यत्रो एउटा लामो कालखण्ड झन्डै 10 वर्षभन्दा बढी द्वन्द्व बेहोरेर आयौँ र त्यो द्वन्द्वको बेलाका कथा भन्न किन जरुरी छ भने अब हाम्रो भावी पुस्ता अब जन्मिने बच्चालाई त त्यो द्वन्द्वको विषयमा थाहै हुँदैन इतिहासमा पढ्छ कसको किताब पढ्छ कसरी पढ्छ त्यसमा डिपेन्ड गर्छ त्यो किताब कसरी लेखिएको हो कुन पर्सपेक्टिभबाट लेखिएको हो भन्ने कुराले महत्त्व राख्छ होइन त्यस कारण चाहिँ त्यो वारको कथा एउटा राइटरको रूपमा अथवा सर्जकको रूपमा न्युट्रल भएर त्यो कथा भन्न सकियो भने र त्यो कथाको इम्प्याक्ट सोसाइटीमा के परेको छ त्यो वारको इम्प्याक्ट के परेको छ भन्ने कुरा चाहिँ हामीले राम्रोसँग त्यसलाई चाहिँ सिनेमामा होस् अथवा नाटकमा कथामा उपन्यासमा ल्याउन सकियो भने ए वारको इम्प्याक्ट यस्तो हुँदो रहेछ त्यस कारण हामी वारमा चाहिँ जान हुँदैन वारले हाम्रो सोसाइटीलाई गलत बाटोतिर लैजान्छ भन्ने भावनाको सिर्जना पनि पक्कै पनि गर्छ जस्तै जापानको उदाहरण गर्न सकिन्छ जापानिजहरूले त्यो सेकेन्ड वर्ल्ड वार पछि त्यसै गरी हरेक स्कुलमा हरेक के अरे गुम्बामा त्यो मन्दिरमा भनौँ अनि त्यहाँ चाहिँ नि विभिन्न टाइममा त्यो वारको भिक्टिमहरूबाट चाहिँ स्कुलमा स्टुडेन्टहरूलाई चाहिँ नि प्रवचन भनौँ न एउटा स्पिच दिन्थे र वार किन ठिक होइन त्यसपछि जापान विकासको बाटोमा लागे हो त्यस कारण वारको कथा भन्न एकदमै जरुरी छ अब बल्ल बेला भयो किनभने एउटा समय त वारकै टाइम हुन्छ त्यो टाइम राइट टाइम होइन जस्तो लाग्छ मलाई किनभने त्यसमा हरेक पक्षहरू एग्रेसिभ हुन्छन् अहिले त कुल डाउन भइसकेपछि हामीले त्यो चिज के गऱ्यौँ त त्योबाट गेन के भयो हामीले के चिज गुमायौँ भन्ने कुरा थाहा हुन्छ र सर्जकको रूपमा चाहिँ यदि न्युट्रल भएर त्यो कथाहरूलाई भन्न सकियो भने त्यसले पक्कै पनि आफ्नो समाजमा एउटा राम्रो कुरा स्थापित गरेर जान्छ भन्ने लाग्छ मलाई अरू मलाई मात्रै एक्लै भयो नि त म मनिष फिमीबाट तपाईँले एउटा आरोप लाग्ने गर्थ्यो पहिला हजुर तपाईँ आफैले लेखेको स्क्रिप्टमा मात्र फिल्म गर्नुहुन्छ भन्ने त्यो गोपीबाट पनि प्रमाणित भयो अरू लेखेको स्क्रिप्टमा तपाईँ काम गर्नुहुन्न भन्ने सायद अब डाइरेक्सनमा हात तपाईँले हुनुहुन्छ आफूले डाइरेक्सन गरेको फिल्म मात्र गर्ने कि भन्ने एउटा प्रश्न हुनसक्छ होइन अनि आफ्नै खुट्टामा पञ्चरो हाने भन्ने लाग्छ किनकि अभिनेताको रूपमा लेखकको रूपमा तपाईँ राम्रो चलेको हो अब डाइरेक्सनतिर हात हाल्दाखेरि यसको नतिजाले तपाईँको अभिनेताको छवि वा लेखकको रूपमा जसले अगाडि बढिरहनु भएको छ त्यसमा चाहिँ धक्का पुग्ला नि ओके धन्यवाद मनिष मैले 2056 सालमा जब नाटक गर्न सुरु गरेँ
त्यति बेला भन्दा अहिलेको नाटक गर्ने स्थिति धेरै राम्रो छ, किनभने अहिले नाटक खेल्दा केही पैसा पाइन्छ। त्यति बेला आफ्नो पकेटको पैसा राख्नुपर्छ नाटकमा, र त्यो त्यस्तो समयमा मेरो गुरुजी दुवैजना गुरुजी मेरो सँगै हुनुहुन्छ, यहाँ प्रकाश दाई यहीँ हुनुहुन्छ, म प्रकाश दाई अनुप दाईसित सुरुमा पोखराबाट नाटकमा काम गरेर आएँ, अनि यहाँ सुनिल सरसँग पढेँ, निशा भाउजूहरूको रिहर्सल हुँदाखेरि म डुरुक्क छेउमा गएर बसिराख्थेँ। त्यो समयमा पनि त्यो समयमा जस्तै म स्याङ्जाको मान्छे हो, धेरै जसो लोकसेवा आयोग पढ्ने लोक जागिर खाने सरकारी भन्ने धारणा हुन्छ हाम्रो स्याङ्जामा, मेरै परिवारका कति धेरैजना मेरो जागिरमा हुनुहुन्छ होइन। त्यो समयमा पनि मैले जोखिम लिएर म जिन्दगीभरि नाटक गर्छु, चाहे म जतिसुकै दुःख पाऊँ, मेरो एउटै मिसन हो नाटक गर्ने। बास जगन्नाथलाई मैले देखिरहेको छु, हामी रुममेट हो, साथी हो एकदम राम्रो, हामी सँगै पोखरादेखि बस्थ्यौँ, उनी मेरो करियरको धेरै नजिक जग्गुले देखिरहेछन्। म कहिल्यै पनि त्यो जति दुःख पाउँदा पनि मैले विचलित नभइकन म यहाँ आइपुगेँ, त्यसकारण मलाई यो गर्दा मेरो खुट्टामा आफ्नो बन्जर पर्छ कि, त्यो गर्दा बन्जर पर्छ कि, अथवा अब बन्जर होइन अब मलाई चाहिँ एकदम नौनी घिउ हान्नुपर्छ म आफैले भन्ने यस्तो कुरा चाहिँ मलाई लाग्दैन। जिन्दगीमा तपाईँको एउटा जोखिम लिएन भने त्यो अलि एडभेन्चरस हुँदैन जिन्दगी। जिन्दगी त एकचोटि त मरेर जाने हो, अनि तपाईँलाई आफूले मनमा लागेको काम गर्नबाट किन पछाडि हट्नुहुन्छ बेकार। मैले केही गल्ती त गर्ने होइन, सिनेमा बनाउने हो इमान्दार भएर होइन, त्यसमा चाहिँ गल्ती र अथवा नगल्ती कसरी हुन्छ भन्ने लाग्छ मलाई मनिषजी। थ्याङ्क यू। ओ त्यस्तो होइन, ओहो म त म मेरो निर्देशक साथीहरू यहाँ हुनुहुन्छ कतिपय, म हामी सहकार्यमा पनि गइहाल्छौँ, फेरि केही समस्या छैन। म मलाई चाहिँ मेरो ड्रिम हो कि पानी फोटो निर्देशन गर्ने, यो पछाडि फिल्म निर्देशन गर्छु गर्दिनँ म आफैलाई थाहा छैन, गर्न पनि सक्छु अर्को सपना भन्दा, किनभने मान्छेको लाइफमा त आज एउटा सपना देखियो भोलि फेरि अर्को देख्न सकिन्छ, त्यसमा त केही छैन। तर मेरो अहिलेको अहिलेसम्म आजको दिनसम्मको एउटा सपना छ कि पानी फोटोलाई मेरो बुद्धि बरकतले भ्याएसम्म राम्रो बनाउने कोसिस गर्ने, यसपछि म गर्छु गर्दिनँ मलाई थाहा छैन, तर यो चाहिँ बनाउँछु म, र कुनै पनि आफूले निर्देशन गरेर म साथीभाइको फिल्म नखेल्ने अरू नखेल्ने भन्ने होइन, म चाहिँ झन् अरूले लेखेको अरूले निर्देशन गरेको फिल्म गर्न पाएँ हुन्थ्यो। मेरो नजिकको साथीहरूलाई धेरै पटक भनेको छु मैले कि म एक्टर मात्रै भएर अहिलेसम्म मैले कुनै पनि फिल्ममा काम गर्न पाएको छैन, त्यो एउटा एक्टरको लागि धेरै दुःखद कुरा होइन। त्यसकारण म त्यो दिनको पर्खाइमा छु र कुनै दिन पक्कै पनि त्यो हासिल गर्न सक्छु जस्तो लाग्छ मलाई। धन्यवाद। नमस्कार। त्यो हेभी वेट टोली लिएर जम्मो टोली लिएर तपाईँले फ्लाइट गर्दै हुनुहुन्छ, त्यसको लागि शुभकामना छ, क्रास नहोस्, क्रास धन्यवाद, सबै टिमको लागि पनि हानि हुनसक्छ होइन। मेरो क्वेसन चाहिँ जस्तो तपाईँले भन्नुभयो यो पानी फोटोको कथा चाहिँ मैले धेरैभन्दा धेरै लाई चाहिँ सुनाउनु पर्ने छ, त्यसकारण फिल्म बनाएँ बनाउनु खोज्दैछ भन्नुभयो। तपाईँ धेरैभन्दा धेरैलाई थाहा दिनको लागि त्यो कथा भन्नुको लागि मात्रै बनाइरहनु भएको छ, अथवा धेरैभन्दा धेरै भनिराख्दाखेरि किताब पनि आफैमा एउटा मास मिडिया हो होइन, भोलिको दिनमा त्यो किताब पढिसकेको अथवा नाटक हेरिसकेको पाठक अडियन्सले चाहिँ फिल्म चाहिँ त्यसो भए नहेर्दा पनि हुने हो, अथवा मिडियमको हिसाबले यसमा केही फरक पनि छ कि छैन त? धन्यवाद सुशील। पक्कै पनि सिनेमा नाटक फरक हुन्छ, तर अहिले नै यो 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 फरक हुन्छ भनेर मैले किन म आफै पनि त्यसको एनालाइसिसमा छु, किनभने त्यो पानीफुटो नाटक मञ्चन भइसकेको हो र त्यसलाई सिनेमाको स्क्रिप्टमा ल्याउँदाखेरि यति धेरै मैले दुःख पाएँ कि त्योभन्दा अगाडिको सिनेमा लेख्दाखेरि सायद त्यति दुःख पाएको थिइनँ, धेरै फरक रहेछ, मलाई महसुस चाहिँ भएको छ, तर मैले यो चाहिँ म स्पिचमा भन्न चाहिँ सक्दिनँ, कुनै दिन सक्छु होला होइन। र अर्को कुरा धेरै मान्छेलाई भन्ने कुरा आयो जुन जस्तै पक्कै पनि हो, किताब पनि मिडियम थियो, किन त्यो नभएर सिनेमा भयो भन्ने कुरा आयो, त्यो पक्कै पनि हो, तर म नाटककर्मी फिल्मकर्मी पनि हो, नाटकको त आफ्नो लिमिटेसन छ र किताबको पनि छ, हाम्रो नेपाली जुन किताबहरू प्रकाशन हुन्छन् त्यसको पनि आफ्नो लिमिटेसन छ, त्यो वर्ल्ड वाइड एकदमै जान सक्ने छ, तर सिनेमा बनायो भने तपाईँको त्यो पोसिबिलिटी चाहिँ एकदमै धेरै हुन्छ र सहज पनि हुन्छ त्यसलाई कि धेरै मान्छेहरू बिचमा लैजान सक्ने एक, र फेरि म आफू एज अ निर्देशकको रूपमा
मैले यो सिनेमा धेरै मान्छेलाई देखाउन छ त्यही भएर म बनाउँछु भनेर बनाएको चाहिँ खास त्यो होइन. यो कथा चाहिँ धेरै मान्छेलाई सुन्न आवश्यक छ, म त सुनाउन कोसिस गर्छु भनेर बनाएको हो यो होइन. म निर्देशकको हिसाबले मलाई यो कथाले अत्यन्तै छुन्छ नजिकबाट होइन, धेरै छुन्छ यो पानीपटोको कथाले. त्यस कारण चाहिँ मैले यसलाई सिनेमा थ्रु भन्दाखेरि अझै इफेक्टिभ वेबाट भन्न सकिन्छ कि भनेर चाहिँ सिनेमा बनाउने जमर्को गरेको. अब अन्तिम एउटा प्रश्न लिन्छु हामी, लगभग 10 मिनट हुन लागेको छ.